पवित्र मन भका मायालुले मलाई त सहरिया भन्छ। हे यो नानीलाई जै हो देखेको तैने गाला, चन्द्रमाले खेको फुला मायामा नभोला। गरीब दुखीहरूलाई सेवा गर्ने हैन दाइको त्यो हुन्छ नि, अब एक किसिमको भिजनहरु पनि राम्रो राम्रो भयो। केही थिएन, दाइले चाहिँ अब आफूले गीतबाट समाचार भन्नुहुन्थ्यो, हामीले चाहिँ कलहरु आउँथ्यो, कल उठाउने र दोहोरी गाउने कलहरुसँग त्यस्तो थियो। हे दातै राम्रा अनारको दानो झै, अनारको दानो झै, मासको झ्याङमा मुलाको गानो झै, फुलको छायाले। हे कपिलाको देखिए उहुलबाट, देखिए उहुलबाट आए जस्ती तिमी फुलबाट, फुलको छायाले। दिदीसँग गीत गाउने मौका मिल्यो, त्यो पनि नारी दिवसको दिन आफ्नै दिदीसँग गीत गाउन पाउँदा अत्यन्तै खुसी लागेको छ। लोकगीतलाई मन पराउने, दोहोरी गीतलाई मन पराउने प्रायले इन्द्रेणी त हेर्नुहुन्छ नै। तिम्रो फोटो हजारको नटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय हो। अहिले त कस्तो बच्चाहरूले पनि कस्तो मजाले जवाफको सवालहरू गर्न सक्छन्। मलाई त केही पनि आउँथेन गाउँमा, अब गीत त गाउँथे सबैले मिठो स्वर भन्नुहुन्थ्यो हैन। पुर्णकला दिदीसँग यो जजे दुवैजनालाई स्वागत छ। धन्यवाद daliguraj.com र इन्द्रेणी समाजलाई हेरेर बस्नुहुने मेरा तनाम दर्शक श्रोताहरू सबैजनालाई नमस्कार। यो कति वर्षपछि फेरि इन्द्रेणीमा आगमन हो? इन्द्रेणीमा त लगभग आइरह हुन्छु, पछिल्लो समयमा अलि बढी ग्याप भयो, अलि ग्याप पछि आएको छु अहिले चाहिँ। कति वर्ष तपाईँ यहाँको कर्मचारी नै भएर काम गर्नुहुन्छ? पहिला माउन्टेन टेलिभिजन हुँदाखेरि यो लोकनथलीमा थियो, त्यतिखेर चाहिँ 1 वर्ष जति कार्यक्रम चलाएको हो किसन दाईसँगै। तपाईँ सञ्चालिकै हुनुहुन्छ? हो, सञ्चालिकाकै रूपमा। त्यो बेलाको कार्यक्रममा लगातार बस्न पाए हुन्थ्यो जस्तो हुँदै हुन्न अहिलेको यो इन्द्रेणीको चाप देख्दा? हैन, यस्तो भयो, अब सुरुवाती यहाँबाट भए पनि म बीचमा चाहिँ अब मेरो आफ्नै अब रेकर्डिङहरूमा व्यस्त हैन, विभिन्न प्रोग्रामहरूमा व्यस्त भएको कारणले गर्दाखेरि अनि माउन्टेन टेलिभिजनमा त्यति धेरै टाइम दिन भ्याएन हैन, अनि आफ्नै काममा निरन्तरता भइराखे, बिजी भइराखे र अब अहिले अब त्यतिखेर त्यस्तो थियो र अहिले यस्तो छ भनेर एकदमै त्यो पश्चाताप त्यस्तो छैन नि त, हुँदैन, किनभने अब मैले नै आफ्नो कामहरू गरिराखेको छु हैन। इन्द्रेणीले एकदम राम्रो सफलता पाइरहेछ। तपाईँ आउँदाखेरि भर्खर इन्द्रेणी सुरु भएको थियो? त्यतिखेर भर्खर स्टार्टिङ नै थियो। कति कति 1 महिना क्रस? हैन, 1 महिना हैन, अलि बढी नै भएको थियो होला। दाइले चाहिँ त्यतिखेर लोक समाचार भन्नुहुन्थ्यो के, जस्तो अब विभिन्न हाम्रो देशहरूमा, हाम्रो नेपालमा घटेका घटनाहरू हैन, उहाँले चाहिँ गीत मार्फत गीत गाएर समाचार भन्नुहुन्थ्यो। त्यसलाई नै इन्द्रेणी भनिन्थ्यो पहिला? त्यसलाई नै इन्द्रेणी भनिन्थ्यो, हजुर। त्यसपछि चाहिँ लगातार कार्यक्रम आउँथ्यो अनि त्यसपछि चाहिँ अब अलि लामो पनि भयो हैन, भिजनहरू पनि राम्रो राम्रो आयो। अब गरिब दुखीहरूलाई सेवा गर्ने हैन, दाइको त्यो हुन्छ नि, अब एक किसिमको भिजनहरू पनि राम्रो राम्रो भयो र अहिलेसम्म अब राम्रो भइरहेछ। त्यो बेलामा तपाईँहरूको जस्तो थालनीमा तपाईँ सहितको टिम, तपाईँ किसन रेवली लगायतका कलाकारहरू हुनुहुन्थ्यो नि, त्यो बेलालाई सम्झिँदा त्यो स्ट्रगल पिरियडको त्यो सम्झना थोरै सम्झिन्न, गाउँपाखा कस्तो थियो त्यो बेला इन्द्रेणी सङ्गीत? मैले त्यति धेरै अब भिज्न त पाएन हैन, अब जति अब त्यतिखेर त हामीलाई सजिलो थियो, केही थिएन। दाइले चाहिँ अब आफूले गीतबाट समाचार भन्नुहुन्थ्यो, हामीले चाहिँ कलहरू आउँथ्यो, कल उठाउने र दोहोरी गाउने कलहरूसँग त्यस्तो थियो, त्यही भएर अब दाइलाई चाहिँ एकदमै गाह्रो थियो, हामीलाई त सजिलै थियो। पछि तपाईँहरू फिल्ममा हिँड्नुभयो कि भएन? म त फिल्ममा हिँडेन, किनभने म आफ्नै काममा व्यस्त भएँ। त्यसपछि तपाईँ अलिकति गायन चाप बढ्न थाल्यो? हो, म स्टुडियोहरूमा बिजी भएँ हैन, अनि यतातिर टाइम दिन पाएन। अब तपाईँसँग जोड्यौँ, जस्तो यो इन्द्रेणीमा अझ पुर्णकला b.c.सँग गाउँदाको त्यो क्षण? धेरै धेरै धन्यवाद तपाईँलाई। खासमा दिदीसँग चाहिँ स्टेज सेयरहरू धेरै गरिरहेको थिएँ, दिदीले गाएका गीतहरूमा पनि धेरै गीतहरूमा अभिनय गरेको छु। दिदीलाई फेरि पनि सम्मानभाव व्यक्त गर्न चाहन्छु। हामी चाहिँ 2 सानो बहिनी, एउटा दीपा र प्रतीक्षालाई भुटोलमा दोहोरी गाउँदै गर्दा अत्यन्तै राम्रो लाग्यो, अनि कृष्ण दाईसँग सल्लाह गरेर बहिनीहरू लिएर आउनु न भन्नुभयो, अनि हामी साथीहरू मिलेर उहाँहरूलाई लिएर आयो। उहाँले रविन्द्रजीसँग गीत गाउनुभयो। त्यही इन्द्रेणीमा आएकै मौकामा आज दिदीसँग गीत गाउने मौका मिल्यो, त्यो पनि नारी दिवसको दिन आफ्नै दिदीसँग गीत गाउन पाउँदा अत्यन्तै खुसी लागेको छ। अब दिदी मैले अघि नै प्रसङ्गगत रूपमा इन्द्रेणीकै कुरा जोडेँ, जस्तो तपाईँ इन्द्रेणी भन्दा बाहिर रहेर पनि इन्द्रेणी त हेर्नुहुन्छ र, जस्तो तपाईँकै छिमेकीहरूले इन्द्रेणीको प्रशंसा गर्दाखेरि के लाग्छ? खुसी लाग्छ नि। अब इन्द्रेणीसँग अब पहिला पहिला त अलिअलि धेरै त हिँडेन म, अब अछामतिर बाजुरातिर इन्द्रेणीको टिमसँग गएको हो होइन, जुम्लामा पनि गएको छु। अब पछिल्लो पिरियडमा चाहिँ अब इन्द्रेणी नहेर्ने त कोही पनि हुनुहुन्न होला कि होइन, अब लोकगीतलाई मन पराउने दोहोरी गीतलाई मन पराउने प्रायले इन्द्रेणी त हेर्नुहुन्छ नै। आजभोलि त अब झन् विदेशतिर त झन् इन्द्रेणीमा नगएको कलाकारलाई कलाकारै चिन्नुहुन्न होइन। त्यही भएर अब गाउँतिर पनि पुर्णकला सबै आएको देखिन्छ, तपाईँ किन जानुहुन्न, तिमी किन जाँदिनौ होइन, जाऊ त्यस्तो भन्नुहुन्छ। खुसी लाग्छ त्यतिखेर यत्रो लोकप्रियता कमाएको छ इन्द्रेणीले होइन, आफूले सुरुदेखि काम गरेर आएको चिजले यत्रो स्थान पाउँदा यत्रो माया पाउँदा त अभियसली अब खुसी त लाग्छ नै। तपाईँ जब इन्द्रेणीमा आइसकेपछिको एउटा चाम हुन्छ नि, अहिले नयाँ पुस्ताहरूको पनि धेरै जन्म भइराखेको छ, कतिपयले पुराना कलाकारहरूलाई चाहिँ बिर्सेको हो कि नयाँ कलाकारहरू आउँदै गर्दाखेरि भन्ने प्रश्नहरू पनि गरेका छन्, यसलाई कसरी भेट्नु? होइन, यो त अब जेनेरेसन हस्तान्तरण हुन्छ नि, अब पुरानो रुख ढल्ने होइन नयाँ पालुवा बिरुवाहरू उम्रने त्यो त स्वाभाविक हो, त्यस्तो लाग्दैन। किनभने अब जे भए पनि अब ब्रान्ड भनेको ब्रान्ड नै हुन्छ होइन। अब हामी तपाईँले भने जस्तै ढलिहाल्ने बेलाको रुख पनि त भएको छैन। मैले भन्न खोजेको अब केही चिज केही क्षेत्रमा पनि कुनै पनि मान्छे कुनै पनि चिजमा त अब एकदमै अजम्बरी त कोही पनि हुँदैन, नयाँ नयाँ जेनेरेसनहरू आउनुपर्छ, राम्रो प्रतिभाले ठाउँ पाउनुपर्छ। त्यसमा चाहिँ तपाईँ निर्धक्क रूपमा ठिक छ नयाँलाई आउनुपर्छ भनेर स्वागत गर्न एकदमै एकदमै राम्रो प्रतिभा चाहिँ आउनुपर्छ होइन, हाटहुट्टा खालको होइन, त्यस राम्रो प्रतिभा छ भनेपछि त त्यस्तोले त अब ठाउँ पाउनुपर्छ, मेरो मान्यता। तपाईँको जस्तो वर्षौँपछिको यो आगमनलाई कसरी लिनुभयो कृष्ण दाइले? होइन, कृष्ण दाइले जहिले पनि अब दाइले त प्रशंसा त गर्नु नै हुन्छ, किनभने अब उहाँले आफूले होइन अब आफ्नै हात डोडाएर हिँडेको बच्चाहरू आज राम्रो स्थानमा पुग्दाखेरि र एउटा लोकप्रियता कमाएर होइन आफ्नो इन्द्रेणीमा फेरि आउन पाउँदा त अब दाइले त प्रशंसा त गर्नुहुन्छ सधैँ। तपाईँले जस्तो यहाँ आउँदाखेरिको त्यो एउटा थोरै सम्झना हुन्छ, त्यो इन्द्रेणीको लोगो इन्द्रेणीको स्टुडियो चाहिँ कतिको मिस हुन्छ बाहिर? पहिलाको भन्नुभएको लोकन्थलीको त्यतिखेर त एउटा सानो रुम थियो होइन, एउटा चौतारी टाइपको थियो होइन ब्यागमा, अनि त्यही चौतारीमा बसेर हामीले त्यो दुईजना मात्र बसेर टक्क एउटा त्यो माइक यस्तोमा लगाएर होइन त्यस्तो प्रोग्रामहरू चलाएको। अहिले यत्रो भव्य भइरहेछ, त्यस्तै त्यहाँ र यहाँमा अब कम्पेयर गर्दाखेरि त अब धेरै उस छ नि त, खुसी लाग्छ होइन अभियसली एकदमै। अब तपाईँ पनि कतिपय ठाउँहरूमा विदेशतिर जाँदा होस् या अन्य ठाउँमा जाँदाखेरि पनि यसको चर्चा हुँदै गर्दा फेरि म इन्द्रेणीमा फर्केर निरन्तरता दिउँ कि भन्ने चाहिँ लाग्छ? होइन, यस्तो हुन्छ सधैँ सँगै छु म, त्यति मात्र के फरक हो भने म अब आफ्नो काममा बिजी छु होइन, आफ्नो काममा बिजी हुन्छु, सदैव आएर अब इन्द्रेणीमा अब यसरी नै आएर बसेरै काम गर्न टाइम छैन होइन। मेरो आफ्नो बिजनेस व्यवसाय पनि छ, प्लस अब स्टुडियोतिर पनि अब बिजी भइरहेको हुन्छु होइन, स्टेजतिर पनि बिजी भइरहेको हुन्छु, त्यही भएर जस म यो फ्यामिलीदेखि अब टाढिएको फिल चाहिँ गर्दिनँ। उहाँ दाइहरूले बोलाएको बेलामा आवश्यकता परेको बेलामा म जहिले पनि सँगै छु। तपाईँ स्ट्रगल पिरियडमा जब गायिकाको रूपमा अलिकति चिन्नु अगाडि इन्द्रेणीमा हुनुहुन्थ्यो? स्ट्रगल पिरियडमै हो। तपाईँ पहिला त सञ्चारकर्मीबाट सुरुवात गर्नु, सञ्चारकर्मी भन्नाले अब त्यस्तो कार्यक्रम चलाउने भन्नाले अब दाइले चाहिँ अब हामीलाई लिडिङ गर्नुहुन्थ्यो होइन, यसो गर्ने उसो गर्ने भनेर। जस अब चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लागिरहेछ, अब अहिले यो हाम्रो लोक दोहोरीको प्रतियोगितामा चाहिँ हाम्रो झलक सङ्गीतम दाइले गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ मलाई कार्यक्रम सञ्चालिकाको रूपमा मेरो नाम चाहिँ टिप्नु भएको छ, कतिको अब सक्सेस हुन्छु होइन, त्यसको अब इन्ट्रेस्ट चाहिँ छ। भनेपछि यो सञ्चार क्षेत्रमा पनि फेरि पुनरागमन हुने सम्भावना छ? त्योभन्दा पनि अब मेरो इच्छा हो त्यो पहिलेदेखिको। हजुर। ओके, आज कुन गीतमा दोहोरी भयो? हामीले चाहिँ हाम्रो उज्जवल भाइले नै चुज गर्नुभएको थियो, फुलको छायाले मलाई बिगारे तिम्रै मायाले। तपाईँकै गीत थियो? होइन, यो चाहिँ राजु दाइ र विष्णुमाझी दिदीले गाएको गीत हो। ओके, त्यो गीतमा थोरै केही टुक्काहरू त्यहाँ गाउनु भयो कि गाउँदा नि हुन्छ, अलिअलि रमाइलो पनि होस् दर्शकलाई? तपाईँबाटै सुरु गर्दा नि हुन्छ? मैले चाहिँ होइन उसको दारीहरू पुरा एकदमै झप्पै छ, अनि ऊ हाँस्दाखेरि राम्रो दाँत देखिन्छ नि त, ए दाँतै राम्रा अनारको दानो झै मासको झ्याङमा मुलाको गानो झै फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए भनेको थिए एउटा चाहिँ है। यसको उत्तर पनि मैले दिए यो चाहिँ एकदमै त्यो बाँसको के अरे त्यो बाँसको झ्याङ हैन अनि दाँतमा चाहिँ सेतो देखाइ थियो नि त। यसको उत्तर मैले यसरी दिए थिए हे कपिलाको देखिए उहुलबाट आए जस्ती तिमी फुलबाट फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। अब मैले थोरै पुराना गीतहरू सम्झिन लगाउन मन लाग्यो तपाईँको। जस्तो तपाईँले जुन बेला स्ट्रगल पिरियडमा एकदमै चर्चा पाउनु भएको गीत एउटा जय जय होस् पनि हो यसरी त्यो थोरै गाइदिनु हुन्छ। मलाई मेरो सफलतामा यो गीतले पनि एउटा स्टेप हालेको थियो। यो गीतले हैन आर्यन दाई एकनारायण भण्डारीको लय शब्दमा मैले र कुलेन्द्र विश्वकर्मा दाईले गाएको तिम्रो फोटो हजारको नटमा होस् तिम्रो नाम संसारको ओठमा होस् जय जय होस् जय जय होस् तिम्रो जय जय अहिले जुन पुरानो शैलीका गीतहरू पनि फेरि चल्न थालेका छन् दिदी हैन। भनौँ न जब त्यो बेलामा मौलिक गीतहरू गाउने तपाईँहरू अहिले पुरानो शैलीका गीतहरूले फेरि स्थान पाउँदा चाहिँ कतिको हर्षित हुनुहुन्छ? यस्तो हुन्छ मान्छेलाई एउटै टेस्ट खाइराख्दाखेरि मान्छेलाई त्यो अर्को चिज टेस्ट गर्न पाए हुन्थ्यो भनेर हाम्रो जिब्रोले पनि त फरक टेस्ट खोज्छ हैन। त्यही भएर बीचबीचमा अलिक फरक किसिमको फरक धारका गीतहरू त आउन जरुरत छ र पनि हामीले पहिलोलाई चाहिँ बिर्सिन हुँदैन र बिर्सिन पनि बिर्सिँदैन के किनभने त्यो ओल्ड इज गोल्ड भन्छन् नि। त्यही भएर पुरानो चिज चाहिँ जहिले पनि महत्त्व नै हुन्छ। यस्तो जाने आउने ट्रेन चेन्ज त भइ नै हाल्छ। अहिले गीत सङ्गीतको खडेरी चाहिँ कुन तौरबाट लागेको जस्तो लाग्छ? व्यावसायिक गायिकाहरू व्यावसायिक गायकहरूलाई चाहिँ खोजी कम हुन थालेको थियो। अब मैले अघि नै भने जस्तै हैन नयाँ जेनेरेसन आउनुपर्छ राम्रो प्रतिभाले स्थान पाउनै पर्छ। हामीले त हैन एक किसिमले एउटा आफ्नो ठाउँ बनाइसकेको मान्छे हामीले त एक किसिमले एउटा हुन्छ नि त्यो स्थान चाहिँ पार गरिसकेको होइन र नयाँ पुस्ताहरू राम्रो आवाज भएको मान्छेहरू आवाजहरू आउनै पर्छ स्थानहरू पाउनै पर्छ। हामी त विभिन्न स्टेजहरू छन् अन्य कुराहरू पनि अब हुन्छन् होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन कि अब नयाँ आएर पुरानालाई घाटा भयो त्यस्तो चाहिँ फिल गर्दिनँ म। यस नयाँ पुस्ताको आगमन हुनु भनेको गीत सङ्गीतप्रतिको एउटा राम्रो कुरा हो नि। मैले नै पहिला आधुनिक गीतहरू गाउँथेँ कि दोहोरीमा काम गर्दाखेरि म स्पेसल दोहोरी गायिका भन्दा पनि आधुनिक गायिका भएर म बसेको हो। भनेपछि हामीभन्दा पछिल्लो पिँढीले यसरी दोहोरी गीततिर लक्षित हुनु त एकदम राम्रो कुरा हो नि हैन। अहिले त कस्तो बच्चाहरूले पनि कस्तो मजाले जवाफको सवालहरू गर्न सक्छन् त्यो त धेरै दोहोरीको लागि त धेरै राम्रो कुरा हो नि। दोहोरी साँचमै तपाईँ गायिका भएर कति वर्ष गाउनु? मैले गरेँ बाबु 65 सालमा म काठमाडौँ आएको हो होइन। 65 को आधाबाट दोहोरी गरेको लगभग 68 सम्म गरेँ मैले। 3-4 वर्षको हारिमा दोहोरी साँचमा चाहिँ कलाकारहरूको भविष्य कस्तो थियो? त्यो भनेको त एउटा पाठशाला हो नि त्यहाँ त भविष्य नहुने कुरै छैन। त्यही मलाई त केही पनि आउँथेन गाउँमा। अब गीत त गाउँथेँ सबैले मिठो स्वर भन्नुहुन्थ्यो होइन तर मैले कसरी अब दर्शकहरूलाई कसरी आफूतिर इन्करेज गराउने होइन स्टेजहरू मैले कसरी तताउने भन्ने कुरै मलाई थाहा थिएन अनि सुरताल भन्ने पनि थाहा थिएन। म जब दोहोरी साँझमा आएँ होइन मैले गीत गाउँदाखेरि म्युजिसियनहरू सबै तल झर्नुहुन्थ्यो कि किनभने मैले कहाँबाट उठाएँ कहाँ मैले इन्ड गर्दैछु त्यो मलाई थाहा हुन्थेन कि। अनि त्यसपछि दोहोरीमा गाउँदै गर्दाखेरि मलाई हरेक कुराहरू नलेज भयो। त्यही भएर दोहोरी साँच भनेको त दोहोरी एज अ कलाकारको लागि एउटा पाठशाला नै हो इन्स्टिच्युट नै भन्छु म त। अब तपाईँको चाहिँ जस्तो यो गायन पेसा नै निरन्तरतामा हो कि कहिलेकाहीँ? मैले त धेरै नै भयो म पनि यसमा लागेको है। अब त कस्तो हो नि अब हामी चाहिँ बुटोलमै बसाइ भएको कारणले गर्दाखेरि धेरै उतै क्षेत्रतिर अलि बढी मेला महोत्सवहरूमा हिँड्ने उतैतिर बढी प्रोग्राममा हिँड्ने हामी काठमाडौँ चाहिँ काम पर्दाखेरि आउने एल्बमहरू गर्दा सुटिङहरू पर्दा आउने जाने भएको कारणले गर्दा त्यस्तो देखिएको हो। तर निरन्तरता चाहिँ एकदमै छ। त्यहाँ जस्तो मफसलमा बसिसकेपछिको घाटा चाहिँ हुँदो रहेछ है? एकदमै हुन्छ। म पसलमा बस्दाखेरि एक त अहिले चाहिँ गीत संगीतलाई माथि उठाउने भनेकै एक त फेरि मिडियाकर्मीहरुको एकदमै हात छ। एक त म पसलमा मिडियाकर्मी अलिक कम हुनुहुन्छ, मिडियाबाजीहरु अलिक कम हुनुहुन्छ। फेरि अब केन्द्रमा बस्दाखेरि ठूलो स्थान छ, फराकिलो ठाउँ छ, त्यहाँ हामी सानो ठाउँमा खेलिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि त्यति धेरै आफूले जति धेरै मेहनत गरिएको छ त्यति मेहनत गरे अनुसार फल प्राप्त कतै हुँदैन कि हासिन कि भन्ने चाहिँ महसुस चाहिँ हुन्छ। दिदी अब अर्को एउटा तपाईलाई मनपर्ने गीत दर्शकहरुलाई गाइदिनुहोस्। मनपर्ने गीत त अब कुन होला? त्यो त मैले गाएको हैन, डाँडे बिसौलियो गाएको। मैले चाहिँ पछिल्लो समयमा चाहिँ मैले एउटा गीत गाएको छु, पुरानो गीत हो हैन, हाम्रो धनबहादुर गायक ताईको गीत होला हो त्यो गीत चाहिँ हैन, परवीन गुरुङले गाउनु भएको। र पछिल्लोमा न्यू भर्सनमा चाहिँ मैले र राजु आर्टीले गाएको छौं हैन। मलाई शब्द ठ्याक्कै आएन, म पहिलाकै शब्द गाउँछु। हे यो नानीलाई हिजै हो देखेको तैले गाला चन्द्रमाले खेको होला मायामा नभोल हिजै हो देखेको तैले गाला चन्द्रमाले खेको होला मायामा नभोल होला मायामा नभोल। पुराना गीतहरु यसरी रिमेक हुँदाखेरि चाहिँ पुराना सर्जकहरुको सिर्जनाहरु यसरी रिमेक हुँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी लिने हो? अब यो एउटा पुराना सिर्जनाको जगेर्नाको रूपमा लिने हो कि केही क्षणिक चर्चाको रूपमा लिने? त्यो भन्दा नि कस्तो हुन्छ भने अब पहिलाको यिनी गीतहरु त लगभग अब एका दुई सुनिए पनि यिनी त कालजयी गीतहरु हुन् नि त हैन। यिनी गीतहरु त कहिले मर्नु हुँदैन। अहिले चाहिँ पछिल्लो समयमा एका दुईका कानमा बजे पनि एका दुई ठाउँमा बजे पनि त अब त्यस्तो छ्यापछ्याप्ती छैन नि त। एउटा मरिसकेको सिर्जना हैन फेरि पनि उठाउँदा त राम्रै होला जस्तो लाग्छ है मेरो विचारमा। त्यो पनि एउटा चाहना रुपी सिर्जना। अब तपाईले गाउनु भएको पुराना गीतहरु पनि अहिले पनि गायो भने झन् चल्छ कि भन्ने दर्शकहरु, किनभने त्यो बेलामा युट्युब मार्केट थिएन, डिजिटल मार्केटमा पनि राम्रो चर्चा पाएको तर युट्युब मार्केट नहुँदै डिजिटल भनेको सीआरबीटी पीआरबीटीमा राम्रो चर्चा पाएका गीतहरु पनि त छन् नि त। कुनै तपाईको रिमेक भएर आउन सक्छ पछि हेरौँ हैन कस्तो हुन्छ। सम्भावना कति छ? सम्भावना त अब हुन्छ नै, अब कसैलाई कुन गीतले प्रभावित पारेको हुन्छ हैन, कसलाई कुन गीतले मन छोएको हुन्छ फेरि पनि त्यो गीत गाउँछु भन्ने त जसको पनि मनमा हुन्छ। अब पछि हेरौँ कस्तो हुन्छ। तपाईलाई कुन गीत चाहिँ एक्चुअली फेरि रिगाउन मन छ? अहिलेसम्म त मैले सोचेको छैन, सबै गीतहरु अब गाइराखेको छु, गाउने क्रममै छु, गाइराखेको छु, त्यही भएर पनि अहिले चाहिँ झट्टै त्यतातिर सोचिसकेको छैन। मलाई चाहिँ पुरानो गीतहरु के म भन्दा पनि अझै दुई तीन पुस्ता अगाडिको गीतहरु चाहिँ राम्रो लाग्छ। दिदी अब एउटा मायालुको शहरमा मेरो गाउँमा घर छ यो गीत पनि एकदमै मलाई जस पुर्णकला b.c भनेर चिनाउने गीत मध्येको गीत हो हैन। अहिलेसम्म पनि अब धेरै ठाउँहरुमा बज्ने गर्छ हैन। यो चाहिँ आदरणीय दाइ बसन्त थापाको लयमा नवराज पन्त दाइको शब्द मैले र गणेश पौडेलले गाएको एउटा टुक्का गाउँछु। ए तपाईले गाडेर धन भाका मलाई चाहिने पवित्र मन भाका मायालुले मलाई त सहरिया भन्छ हिलो पानी भन्दिन धुलो पानी भन्दिन उकाली र ओराली सँगै गर्ने मन छ। थ्यांक यू। अब अन्तिममा फेरि एकचोटि अब इन्द्रेणीको यो श्रृंखला कस्तो रह्यो तपाईहरुको चाहिँ आज? मैले चाहिँ हैन अब सिरियस गीतहरु अब एल्बममा पनि सिरियसै गीतहरु धेरै गाएको छु अनि मेरो जीवनमा त्यो सिरियसपन नभए पनि हैन म त एकदमै ह्यापी छु। तर मैले गीत गाउने क्रममा चाहिँ मेरो सुरुवात नै सिरियस गीतबाट भयो। लाइभ दोहोरी पनि मैले धेरै जस्तो ट्र्याजेडी सङहरु धेरै गाउने हैन। आज चाहिँ अलिकति फरक धारको अलिकति दुई अर्थी लाग्ने गीतहरु गाएको छ उज्जलले र मैले हैन। प्रसंग त्यही अनुसार उठेको भएर त्यसमा चाहिँ अलिकति डर लागिराछ किनभने अहिलेसम्म नराम्रो कमेन्टहरु पढेको छैन, बानी परेको छैन। यो गीतले चाहिँ अब कसरी बुझ्नुहुन्छ राम्रै गाए जस्तो लाग्छ तर चाहिँ अब एक दुईवटा कमेन्ट नराम्रो आउन सक्छ, अलि डर लागिराछ, दुखचुक भइराछ। एकदम किनभने शब्दहरु अलिकति थोरै मात्र किनभने मलाई अब धेरै दर्शकहरुले मबाट अब त्यो एक्सपेक्ट गर्नुहुन्न नि त, त्यही भएर अब अलि डर लाग्छ अनि नराम्रो कमेन्ट पढ्ने बानी पनि परेको छैन, त्यही भएर अलि डर लाग्छ। भनेपछि समग्रमा इन्द्रेणीमा वर्षौं पछिको पुनरागमन रमाइलो भयो, समग्रमा रमाइलो भयो। यो ६-७ वर्ष पछिको तपाई बीचमा आउनुभयो तर तपाईको अलि श्रृङ्खला लम्बिएन भनौँ न, जसरी भनौँ दर्शकहरूको नजरमा तपाई पूर्णकला बीसीको चाहिँ इन्द्रणीको निरन्तरता या इन्द्रणीमा गाइराख्ने दोहोरीको चाहिँ त्यो खोजी भएन है। हो, अलि अलि जस १-२ वर्षको डिफ्रेन्टमा आएको छु अनि आउनु त आइरा छु तर त्यति धेरै अब इन्द्रणीकै भनेर चाहिँ छ्यापछ्याप्ती भएको छैन। अब के छ सम्भावना जस्तो दर्शकहरूले खोजिराख्यो भने दोहोरी आउन आएर अनि अब त्यो खोज्नु भयो भने त आइहालिन्छ अभियसली। मैले अघि नै भने म इन्द्रणीसँग टाढा छैन, नजिकै छु, आफ्नो कार्य व्यस्तताले टाढा भयो जस्तो भएको मात्र हो होइन। दाइहरूले पनि अब बहिनी बिजी छ, अब उसले गरिराखेछ होइन। अब कतिपय अब प्रतिभा भएका तर ठाउँ नपाएका त्यस्तो कलाकारहरूलाई पनि त स्थान दिनु पर्यो नि, त्यही भएर अब नयाँ नयाँ भाइ बहिनीहरू आउनु भएको छ, राम्रो गर्नु भएको छ, खुसी लाग्छ। म इन्द्रणीदेखि टाढा छैन, बोलाउनु भएको खण्डमा दर्शकहरूले खोज्नु भएको खण्डमा म जहिले पनि हाजिर छु। इन्द्रणीलाई नि पाठशालाको रूपमा लिन्छन् नि अहिलेका बालबालिकाहरूले, के भन्नु? त्यो त हो नि, कति धेरै बच्चाहरू हेर्नु त उनीहरूले पढ्न पनि पाएको छन्, बस्न पनि पाएको छन्, खान नि पाएको छन् होइन, चर्चा पनि पाएको छन्। अब त झन् स्टेजहरू पनि खुल्ने बेला भयो, अब जताततै अब माग हुन्छ, त्यहाँबाट पैसाहरू अब अहिले बच्चाहरूकै डिमान्ड छ होइन। एक पुस्ता अब हाम्रो पुस्ताहरूभन्दा पनि अहिलेको नयाँ पुस्ताहरूकै माग छ नि अहिले त। नयाँ पुस्ता आएकोमा तपाईँ अघि नै भनिसक्नुभएको छ, एकदम म त एकदम खुसी छु किनभने अहिलेको बच्चाहरूलाई त हामी त कति स्ट्रगल गऱ्यो, कति सिक्न पर्यो। अब गाउँबाट हामीलाई त केही पनि थाहा थिएन, यहाँ आएर कति दोहोरी साँचलाई पाठशाला गराएर होइन हामीले कति सिक्न पर्यो। अहिलेको बच्चाहरू त गर्वैबाट सिकेर आएको हुन्छ भने। छोरीले कतिको गाउँछिन् दोहोरी? मेरो छोरी गाउँछिन्, दोहोरी गाउने कोसिस गर्छिन्। अब त्यो मैले चाहिँ अब म गाइराख्ने भएको भएर पनि अब त्यो हुन्छ नि त्यो मको त गएर पनि होला होइन। दोहोरी गीतहरू गाउने एकदम कोसिस गर्ने तर अनुप्रयास चाहिँ मिलाउनिन् हैन, जस भन्न खोजेको चाहिँ ट्याक्कट्याक भन्छिन्। सम्भावना छोरीमा पनि देख्नु भएको छ गायिका गायिका बन्ने चाहिँ तिनको इच्छा नै अब इन्टरटेनमेन्टतिर अलिकति छ, पढाइतिर भन्दा पनि उनलाई नाच्न गाउन अनि एक्टिङहरू गर्न एकदमै त्यो अब टिकटकहरू बनाउँदाखेरि त्यो रियल आँसु नै झार्दिन्छ के उसले। हामीले चाहिँ पानी हाल्छौँ होइन, टिकटक कहिले काहीँ बनाउनु परेन, उसले चाहिँ रियल नै झार्दिन्छ। भनेपछि 1-2 वर्षमा नानीलाई पनि इन्द्रणीमा हामी दोहोरी गाएको देख्न सक्छौँ। खै त्यो त अब समयले बताउँछ। ओके, कतिपयले अब पहिलो सन्तान त भयो पूर्णकलाको, अब अर्को सन्तान चाहिँ कहिले कति वर्ष पुग्ने दर्शकहरूले भन्ने पनि होइन सोचिरहेको छौँ, मैले सोचिरहेको हो होइन। अब सबै कुराहरू अहिले त लकडाउन भयो, अहिले त फाइनेन्सियली रूपमा हामी एकदमै विक छौँ होइन। अब सन्तान जन्माएर मात्रै मान्छे ठुलो हुँदैन, अब सन्तानलाई पाल्न होइन, पढाउन लेखाउन सबै कुराहरू मिल्नपर्छ। जस अब अर्को बेबी चाहिँ बनाउँछु तर अहिले चाहिँ 1 वर्ष जति अझै वेट गर्छु। के भन्नुहुन्छ अन्तिममा? एकदमै दिदीसँग रमाइलो तरिकाले गीत गाएका छौँ। एकचोटि रमाइलो मात्रै हेर्न चाहनुहुन्छ भने दोहोरी हेरिदिनु होला, गाली नगरिदिनु होला। खासमा चाहिँ के छ भने दिदी चाहिँ एकदमै सिरियस रमाइलो गर्न नसक्ने, अलि गाह्रो अप्ठ्यारो मान्ने, म फेरि एकदमै बढी रमाइलो गर्ने, अलिक सिरियस कम हुने भएको कारणले गर्दा दुई बहिनीको कम्बिनेसन एकदमै म्यानेजमेन्ट बल्ल गराएर गरिरहेको छ, एकदमै रमाइलो भएको छ। मलाई लाग्छ राम्रै मान्नुहुन्छ होला होइन, किन गीत हो, दोहोरी हो, प्रसङ्ग त्यस्तो आएर त्यही गएका छौँ। सबैजनाले रमाइलो तरिकाले हेरिदिनु होला। एकचोटि एकदमै रमाइलो तरिकाको दोहोरी सुन्न मन लागेको छ भने यो दोहोरी चाहिँ हेरिदिनु होला। म त्यही भन्छु, उज्जलले भनेकै कुरा भन्छु। हुन्छ, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद, नमस्कार।